आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम दिशा निर्देशमा म विजय कुमार यहाँहरुको हार्दिक स्वागत गर्दछु जीवनका सातै रंग बोकेर आउने कार्यक्रम दिशा निर्देशमा आज हामीले अलिकति फरक रंग लिएर आएका छौं जिन्दगीको कुरा गर्दाखेरि एक्सप्रेशन अफ ह्युमन इमोशन्स मानवीय संवेदनाहरुको अभिव्यक्ति भन्ने विषयले मलाई हमेशा आकर्षित गर्दछ मानवीय संवेदनाको अभिव्यक्तिका विभिन्न साधनहरूमध्ये नाटक र सिनेमा बलिया साधनहरू हुन् आज हामीसँग हुनुहुन्छ चर्चित नाट्यकर्मी निर्देशक र भर्खरै सिनेमा निर्देशनमा पनि हात हाल्नुभएका अनुप बराल आजको अन्तर्वार्ता आफ्नै प्रवाहमा बगेको छ कुनै ठूलो कुरा छैन यसमा साना साना कुराहरू छन् जसले तपाईँ हाम्रो हृदयलाई छुन्छ इन्जोय द टेलिभिजन शो अनुपजी नमस्कार नमस्ते स्वागत छ अनुप कार्यक्रममा धन्यवाद विजय दाई यो ठाउँमा बसेर तपाईँसँग यसरी इन्टरभ्यू गर्न पाउँदा मैले आफूलाई सौभाग्यशाली ठानेको छु सौभाग्य हाम्रो हो तपाईँको स्तरको कलाकार नाट्यकर्मी हाम्रो बिचमा छ कहाँबाट सुरुवात गरौँ तपाईँलाई जहाँबाट सुरु गर्दाखेरि चाहिँ हाम्रो यो संवाद चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ त्यहीँबाट सुरु गरौँ त्यसो भए विलियम सेक्सपियरको त्यो प्रसिद्ध कथनबाट सुरुवात गर्न चाहन्छु हजुर जीवन एक रङ्गमञ्च हो हामी सबै त्यसका पात्र अथवा एउटा प्रसिद्ध हिन्दी सिनेमाको डायलग पनि छ थाहा होला नि तपाईँलाई होइन अङ्कुरमा थियो कि सायद जिन्दगी एक नाटक नाटक है हम सब नाटकमै काम गर्थे हजुर विलियम सेक्सपियरको त्यो कथन एउटा लेखकको कल्पना अथवा नाटकीयताको अंश मात्रै हो अथवा यसमा जिन्दगीको कठोर यथार्थका तत्त्वहरू पनि मिसिएका छन् यसमा मलाई लाग्छ जीवनको कठोर यथार्थ नै बढी मिसिए जस्तो लाग्छ मान्छेले आफ्नो जीवनमा बारम्बार त्यो चाहिँ भूमिकाहरू बदलिराखेको हुन्छ मानिसको जीवनका विभिन्न भूमिकाहरू हजुर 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 जस्तो म एउटा पत्रकार हुँ हजुर तर म पत्रकार मात्र होइन म कसैको पति हुँ कसैको पिता हुँ पिता कसैको साथी हुँ लट अफ रोल्स होइन हजुर हजुर पत्र पत्रमा विभाजित छ नि मानिसको जिन्दगी त होइन हो त्यही भएर मान्छेहरूलाई के भन्छन् भन्दाखेरि सबैभन्दा कम्प्लेक्स प्राणी पनि भन्छन् हो मानिस मात्रै एउटा यस्तो प्राणी हो जसको जिन्दगी विभिन्न आयाम र पत्र पत्रमा विभाजित छ नि होइन हजुर बहुआयामिक छ नि मानिस होइन प्रायः हामी त्यो कुरा भुलिरहेका हुन्छौँ होइन त खैर तपाईँ प्रसिद्ध नाट्यकर्मी हुनुहुन्छ रङ्गमञ्चमा जीवन दिनुभएको छ जीवनको कुन बिन्दुमा आएर नाट्यकर्मप्रति आकर्षण बढ्यो तपाईँको कुनै टर्निङ पोइन्ट छ संक्षेप मलाई लाग्छ त्यस्तो कुनै एउटा टर्निङ पोइन्ट नै छ भन्ने त छैन किनभने मेरो बाल्यकाल एकदम अस्थिर रूपमा बित्यो भने हो मलाई औपचारिक शिक्षाले कहिले पनि आकर्षित गरेन त्यसको सट्टा म चाहिँ बढी जसो चाहिँ खोलाहरूमा गएर माछा मार्न मन पराउँथेँ रुखहरूमा चढेर चाहिँ चराहरूको चाहिँ हुन्छ नि अन्डाहरू हेर्ने होइन अनि मलाई लगभग धेरै चराहरूको अन्डाको कलरको बारेमा पनि ज्ञान छ अन्डा हेर्ने न त्यसलाई बिगार सिगार केही पनि गर्ने होइन तर स्कुल चाहिँ जान कहिले पनि मैले मन पराइनँ खै अब त्यो मान्छेको कस्तो स्वभाव बन्यो भनौँ न एक हिसाबले बरु पोखरा सांस्कृतिक रूपले एकदम सम्पन्न नगरीको रूपमा चिनिन्छ त्यहाँ वर्षेनी बालन घाटुहरू भइराख्छन् अनि स्कुल जाने क्रममा चाहिँ म स्कुल नगएर जहिले पनि त्यो ठाउँमा जान्थेँ र मलाई त्यो त्यहाँ प्रस्तुत हुने जुन जात्राका मान्छेहरू हुन्छन् पात्रहरू हुन्छन् तिनीहरूले लगाएको मुखुन्डो भयो होइन त्यसपछि गएर उनीहरूले लगाउने वेशभूषाहरू भयो त्यसले एक किसिमको सम्मोहनले मलाई बाँधे जस्तो गरेर तानिराख्थेँ कि त्यो एउटा चाहिँ अहिले पनि सोच्छु त्यो मेस्टिक
चीज हो जसले मलाई अहिले पनि त्यो बारम्बार चाहिँ तानिराख्छ होइन. सायद एउटा त्यो कुरा होला. अर्को चाहिँ फेरि बुवाले घरमा चित्र बनाउनुहुन्थ्यो अनि उहाँले धेरै जसो सामाजिक भावभूमिका चित्रहरू चाहिँ तपाईँको पिताजी जस्तो हामी सबैलाई थाहा छ नेपालको विख्यात कार्टुनिस्ट विख्यात कलाकार हुनुहुन्छ बादशाहको नामले चर्चित रबराल. म चाहिँ तपाईँलाई सिधा त्यो बिन्दुमा लैजान चाहन्छु. कुन बिन्दुमा तपाईँले नाट्य कर्मलाई जीवन दिने निर्णय गर्नुभयो? कुनै एक्कासी आएको मोड थियो अथवा बिस्तारै बिस्तारै परिस्थितिले धकेलिएर तपाईँ त्यहाँ पुग्नुभयो? संक्षेपमा बिस्तारै बिस्तारै नै हो जस्तो लाग्छ. मेरो घरको नजिकै कन्या स्कुल छ. कन्या स्कुलमा सर्वभक्त दाजु चाहिँ रिहर्सल गर्न आइपुग्नुहुन्थ्यो त्यहाँ चाहिँ आफ्नो नाटकहरू. अनि म लुकिडुम खेल्न त्यहाँ पुग्थेँ. लुकिडुम खेल्ने सन्दर्भमा चाहिँ म लुकिडुमभित्र नछिरेर म चाहिँ रिहर्सलको रुमभित्र छिर्थेँ र उहाँहरूले हप्काउनुहुन्थ्यो किन आएको. तर त्यो हप्काई खाएर भए पनि म चाहिँ त्यो रिहर्सल हेरेर बस्थेँ. सायद त्यो बिन्दु होला जहाँ जसले गर्दाखेरि चाहिँ मलाई त्यो नाटक गर्नुपर्छ र मैले अभिव्यक्त गर्ने भनेको माध्यम यो नै हुनसक्छ भन्ने मलाई लाग्न थालेको चाहिँ त्यो त्यो बिन्दुबाट हो जस्तो लाग्छ. जीवनको एउटा कालखण्डमा तपाईँ भारतको प्रसिद्ध नेसनल स्कुल अफ ड्रामामा जानुभयो. हजुर हजुर. नयाँ दिल्लीमा. हजुर. कति वर्ष बस्नुभयो? तिन वर्षको कोर्स हो. तिन वर्षमा मैले स्पेसलाइज चाहिँ अभिनय भन्ने विधामा चाहिँ गरेँ. अभिनय भन्ने चिज कलेजमा गएर सिक्न सकिन्छ अथवा यो मानिसको जन्मजात गुण हो? धेरै मान्छेले क्वेसन गर्छन्. मलाई लाग्छ कुनै पनि मान्छे चाहिँ त्यो बोर्न हुन्छ नि क्वालिटी या बोर्न आर्टिस्ट भएर जन्मिन्छ जस्तो मलाई लाग्दैन. किनभने कोही पनि मान्छे जन्मिँदै सङ्गीतकार बन्छु या म अभिनेता बन्छु भनेर सोचेर आउने होइन होला. उसले सङ्गत गर्ने उसको रुचि अनि वातावरण त्यो सबैले चाहिँ उसलाई चाहिँ कुन बाटो जाँदाखेरि उसलाई चाहिँ आफ्नो कुराहरू चाहिँ भन्न सक्छ या व्यक्त गर्न सक्छ भन्ने कुरालाई निर्धारण गर्छ होला जस्तो मलाई लाग्छ. होइन, बम्बई फिल्म इन्डस्ट्रीमा हेर्नुभयो भने पढेर आएका कलाकारहरू हावी छन् अथवा नपढिकन आएर यस्तो छ. पढाइ पनि मलाई मिश्रित छ. यसको विषयमा ठोस उत्तर दिन सकिँदैन. होइन, सकिन्छ. त्यो चाहिँ के भन्दा नि पढ्ने भनेको हामी युनिभर्सिटीको चाहिँ त्यो एउटा बााउन्ड्रीभित्र बसेर पढ्नेलाई मात्रै पढ्न गएको भनेर भन्छौँ. जीवन पनि आफैमा एउटा ठुलो स्कुल हो जस्तो मलाई लाग्छ. जहाँ चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्स र आफ्नो कामको अभ्यासले तपाईँलाई परिष्कृत गर्दै लान्छ. होइन, मलाई लाग्छ बम्बईको युनिभर्सिटीमा चाहिँ हेर्ने हो भने चाहिँ धेरै जसो मान्छेहरू जो ग्रुम अप भएका छन् पछिल्लो चरणमा राम्रो अभिनेता बनेर देखेका छन् या त उनीहरू पारिवारिक सङ्गतमा हुर्के जहाँ सानैदेखि उनीहरूलाई चाहिँ एउटा स्कुलिङको व्यवस्था भयो हेर्न पाए फिल्महरू चाहिँ फिल्मको प्रोसेसको बारेमा बुझ्न पाए कि त्यस्ता मान्छेहरू चाहिँ यहाँ चर्चामा आएका छन् या त पढेर गएकै मान्छेहरू चाहिँ चर्चामा आएका छन्. कहीँ न कहीँ के रहेछ भन्दाखेरि चाहिँ पढ्ने चाहिँ हो. पढ्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ लर्निङ बाई डुइङ पनि एक किसिमले हो. ज्यादै महत्त्वपूर्ण बुदा बताउनु भयो. हजुर. पढाइको अर्थ यो होइन कि तपाईँ निर्धारित टेक्स्ट बुक मात्रै पढ्नुहोस् अथवा कलेजमा गएर मात्रै पढ्नुहोस्. हजुर हजुर. मैले पनि जिन्दगीमा जति पढेँ त्यसको ज्यादै थोरै अंश मात्रै विद्यालय महाविद्यालयहरूमा पढेँ कि. मैले पनि जिन्दगीको फुटपाथमा धेरै पढेँ. हजुर हजुर. तपाईँलाई सघाउ पुऱ्याउँछ तर तपाईँ जस्तो नेसनल स्कुल अफ ड्रामाबाट आउनुभयो त्यसले भोलि पर्सिको प्रोफेसनल लाइफमा तपाईँलाई मद्दत गर्छ? निश्चय पनि पुऱ्याउँछ र मैले मेरो अनुभव पनि त्यही नै रह्यो. किन भन्दाखेरि चाहिँ जुन किसिमले म यहाँ काम गर्थेँ मलाई लाग्थ्यो म चाहिँ एउटा राम्रो एक्टर बनिसकेको छु महान मान्छे बनिसकेको रहेछु जस्तो लाग्छ. किनभने यहाँ नेसनल एवार्डहरू मैले पाइसकेको थिएँ नाटक गरेर यो प्रज्ञा प्रतिष्ठानको नाटक महोत्सव हुँदाखेरि र म जब त्यहाँ पुगेँ नि त्यहाँ पुगिसकेपछि मलाई लाग्यो कि मेरो जुन जुन लिमिटेड जुन आफूप्रतिको भ्रम छ त्यहाँ गएर भत्कियो. एक हिसाबले मैले त्यहाँ गएर मनोवैज्ञानिक रूपमा आफूलाई चाहिँ मार्नु पऱ्यो. होइन, त्यो सबैलाई हुन्छ. त्यो मलाई पनि भयो. म जुन वखतमा लियोरोसको स्टुडेन्ट हुने बर्गले गएँ. हजुर हजुर. त्यहाँभन्दा अगाडि मलाई लाग्थ्यो कि मैले नेपालको सामाजिक राजनीतिक अर्थव्यवस्थाको विषयमा निकै जान्दछु. हजुर हजुर. त्यहाँ पहिला राख्ने बित्तिकै मलाई बोध भयो कि म कति थोरै जान्दछु. हजुर हजुर. होइन, यो पनि होला जस्तो लाग्छ मलाई. कस्तो भन्दाखेरि तपाईँलाई त अब त्यो रियलाइजेसन भयो किनभने तपाईँ त्यसप्रति चाहिँ तपाईँको एउटा कमिटमेन्टले तपाईँलाई तानिरहेको छ. धेरै यस्ता मान्छेहरू छन् जसलाई मैले के गरिरहेको छु र जे गरिरहेको छु ठिकै गरेछु भन्ने भ्रममा पनि काम गरिराख्ने हुन्छन्. त्यसपछि तपाईँ नेपाल आउनुभयो होइन? हजुर. तपाईँले त्यहाँ शिक्षा पुरा गरिसकेपछि हजुर तपाईँ नेपाल फर्किनुभयो. किन? तपाईँलाई त्यस वखतमा यो लागेन कि मैले अब काठमाडौँबाट यति दक्षिण आइसकेँ अब अझ अलिकति दक्षिण जाउँ हिर्काउनु पऱ्यो? हजुर. हाउ अबाउट ट्राइङ माई लक समवेयर इन इन्डिया भनेर? हजुर हजुर.
होइन लागेन, किनभने म जब नेपालबाट गएको थिएँ म चाहिँ एकदम पोखराबाट आएको, पोखरा कस्तो सिटी हो भन्दाखेरि त्यो न अहिले गाउँ बनेको छ न त्यो सहर नै पुरा रूपमा हुन सकेको छ। अहिले पनि महेन्द्रपुरमा जानु पऱ्यो भने सुन्तला बोकेर आउने मान्छेहरू चाहिँ त्यहीँ डोकोमा बोकेर बेचिरहेका हुन्छन्, त्यहीँ युएफओ जस्तो यस्तो यस्तो ब्रान्डेड सपहरू पनि त्यहीँ छ। त्यो कुरा पोखराको विषयमा मात्र होइन काठमाडौँको विषयमा पनि न पुरा सहर हो न पुरा गाउँ हो भन्नेहरू। हजुर हजुर हजुर। अनि मलाई चाहिँ एउटा चाहिँ सहरको एउटा चाहिँ ठुलो आतङ्क छ कि म सानो ठाउँमा भएर पनि होला म त्यो सहरको फास्ट पेसको लाइफसँग त्यति जुझ्न सक्दिनँ, मेरो आफ्नो स्वभावले पनि म त्यति फास्ट चिजहरूसँग त्यो कोप अप पनि गर्न सक्दिनँ जस्तो लाग्छ मलाई त्यो चाहिँ। अनि त्यो कारणले अनि मैले जुन सेन्सिबिलिटी मेरो सेन्स अफ बिलोङ्गिङनेस छ जुन ठाउँमा म हुर्किएँ सायद मैले जति त्यसलाई राम्रोसँग व्यक्त गर्न सक्छु चाहे म बाहिर ठाउँमा गएर त्यसलाई त्यसरी ल्याउन सक्छु जस्तो मलाई लागेन, त्यही कारण म नेपालै फर्केँ कि त्यो काम गर्नुको सट्टा चाहिँ। त्यहाँबाट नेपाल फर्किँदा तपाईँले विवाह गर्नुभयो अरे हो दिल्लीमा? हजुर। तपाईँको पहिलो विवाह? पहिलो विवाह हजुर, सेकेन्ड दोस्रो त गरेकै छैन, पहिलो विवाह नै हो त्यो। त्यो पहिलो विवाह चलेन होइन तपाईँको? चलेन हजुर। त्यसको विषयमा के भन्न चाहनुहुन्छ अथवा यो क्वेसनलाई स्किप गर्न चाहनुहुन्छ? छैन, म कस्तो स्वभावको मान्छे भन्दा नि आई एक्सेप्ट वाट लाइफ अफर मी, मलाई त्यो जीवनप्रति रिग्रेट पनि हुँदैन, म एकदमै त्यो त्यही भनिहालेँ कि जीवनलाई जसरी अगाडि बढाउन चाहन्छु म मैले त्यसरी नै त्यसलाई चाहिँ अगाडि बढिराखेको छु होइन। अनि जीवनमा कुनै एउटा धागो चुड्दैमा त्यसको सूत्र हुँदैमा चाहिँ होइन जीवनमा धेरै नै भयानक चिज घटना भयो म धेरै नै अब टुटेँ भन्ने चाहिँ चिजमा लाग्यो भने चाहिँ सायद मैले राम्रोसँग काम पनि गर्न सक्दिनँ होला। त्यो जीवनको एउटा त्यस्तो बिन्दु थियो जहाँ गएर म कतिपटक कमजोर पनि भयो होला होइन, तर त्यसले मलाई ऊर्जा पनि दिएको छ र मलाई लाग्छ त्यो जीवनको एउटा ठुलो लेसन थियो मेरो आफ्नो वैवाहिक जीवनको। कुनै सम्बन्ध टुट्नु भनेको हजुर धागो मात्रै टुट्नु हो अथवा यो जरै टुट्नु हो? चरा चाहिँ होइन होला टुट्नु चाहिँ, किनभने जरै टुट्यो भने सायद हामी जीवनलाई त्यसरी नै अगाडि बढाउन सक्दैनौँ जसरी हामी पहिलो बढाउँथ्यौँ। धेरै मान्छेलाई लाग्दो पनि होला तर मलाई चाहिँ त्यहाँ लाग्दैन र चाहिँ अझै पनि म गर्न चाहन्छु। हामीसँग त्यो वैवाहिक जीवनसँग धेरै सपनाहरू पनि गाँसिएर आएका थिए, ती सपनासँग धेरै लामो अनुभव पनि गाँसिएर आएको छ, त्यो अनुभवले मलाई झन् बलियो बनाएछ। विवाह तपाईँको पहिलो विवाह तपाईँले एउटा नाट्यकर्मीसँगै गर्नुभयो? हजुर हजुर, त्यो सुनेको मैले। हजुर हो हो। सम्बन्ध टुट्दैमा जिन्दगी नटुट्ने रहेछ होइन? मेरो अनुभवमा चाहिँ त्यो चाहिँ मलाई अनुभव भइरहेछ त्यो चाहिँ। दुई किसिमका मानिसहरू छन्, एक किसिमका मानिसहरू कुनै सम्बन्ध टुट्ने बित्तिकै तिनीहरूको जिन्दगीको जगै समेत हल्लिएको छ। हजुर। एक थरी मान्छेहरू त्यसबाट अगाडि बढेका छन्, दे हेभ मुभ्ड अन। हजुर हजुर। तपाईँको यसमा कुनै टिप्पणी छ? जीवन भनेको त्यो तानमा धागो बुने जस्तै हो, तपाईँलाई त्यसबाट चाहिँ गलैँचा बुन्नु छ, तपाईँलाई स्वेटर बुन्नु छ, त्यसको सपना बुन्नु छ, तान चुट्यो तर त अर्को धागो लिएर त अगाडि बढाउनु पर्यो नि। र मैले त्यो छोडिदिएको भए सायद म अहिले जहाँ बसेर जसरी काम गरिरहेको छु यहाँ पनि हुन्न थियो होला, सायद कुनै म चाहिँ के अरे अल्कोहोलिक भएर चाहिँ गटरमा चाहिँ कुनै गटर पल्टेर उँधो मुन्टो लाएर बसिरहेको हुन सक्थेँ होला, या चाहिँ मान्छेको यो हुन्छ नि मेन्टल्ली होइन एउटा चाहिँ नराम्रो किसिमको चाहिँ डिप्रेसन यसमा गुज्रेर चाहिँ कामै गर्न नसकेर चाहिँ कतै रक्षानमा छोडिएको हुन्थ्यो होला। म यहाँसम्म आउनु सम्बन्धलाई बचाउनु कति जरुरी छ? सम्बन्ध बचाउने प्रयत्न गर्नुभयो कि गर्नु भएन आफ्नो तर्फबाट? प्रयत्न हरेकलाई चाहना हुन्छ त्यसलाई बचाउने, तर कतिपय ठाउँमा त्यो सम्बन्ध जोडिने कडी हुन्छ नि मान्छेले त्यही भने भेटाउन सक्दो रहेनछ, र एकजनाले मात्रै भेटाएर पनि हुँदैन त्यो चिजलाई चाहिँ, त्यो चाहिँ दुवै पक्षबाट चाहिँ त्यो कडी खोज्ने चाहिँ कोसिस हुनुपर्छ जहाँ त्यो अन्डरस्ट्यान्डिङ लेभल भत्किन्छ अनि त्यसपछि त्यो एउटा किसिमको भित्रदेखि नै त्यो एउटा टुट्ने हुन्छ नि एउटा चाहिँ भाँचिने क्रम जारी रहन्छ र त्यसले एउटा ठुलो खाडल बनाउँदै लिएर जान्छ जहाँ तपाईँ पछि त्यसलाई फेरि कायमै राख्न सक्नुहुन्न। सम्बन्ध भत्किनुमा कुनै एक पक्ष मात्रै जिम्मेवार हुन्छ अथवा दुवै पक्ष जिम्मेवार हुन्छन् अथवा तपाईँको केसमा जिम्मेवारी हामी दामासाईको दरले बराबर बाँड्न सक्छौँ अथवा तलमाथि हुन्छ, यसमा कुनै टिप्पणी छ? सायद अब
मैले नै गल्ती गरेँ होला कि जस्तो लाग्छ, किनभने हाम्रो अब प्रोफेसन नै यस्तो थियो कि अब एउटै प्रोफेसन हो, तर सँगसँगै के भन्दा नि अब मैले जोसँग विवाह गरेँ अनुराधा उहाँको नाम चाहिँ बङ्गाली हुनुहुन्छ, उहाँ चाहिँ इन्डिया बस्नुहुन्थ्यो, म यहाँ बस्थेँ होइन, अनि त्यो एउटा डिस्टेन्स लभ हामीसँग लामो वर्षमा कायम रहेछ, लगभग 7-8 वर्ष। अनि मैले फिल्म हेर्थेँ, फिल्ममा चाहिँ मलाई के विश्वास थियो भने नि त्यो आइडल लभ हुन्छ नि, कुनै समय हामी फेरि भेटिन्छौँ, फेरि हाम्रो चाहिँ जीवनमा त्यो हामीले जे खोजेको चिज हामीले फेरि प्राप्त गर्छौँ भन्ने लाग्थ्यो होइन, तर होइन रहेछ, त्यो डिस्टेन्सले चाहिँ एउटा मान्छेको बिचमा चाहिँ एउटा चाहिँ भ्याकुम पनि खडा गर्दछ, त्यो भनेको चाहिँ मान्छेको मानसिक सन्तुष्टिको कुरा भयो, शारीरिक सन्तुष्टिको पनि कुरा होला, बिचबिचमा हामीले एकअर्कासँग सेयर गर्ने कुराहरूको चाहिँ त्यो अभावको कुरा पनि होला, त्यसले चाहिँ बिस्तारै त्यो डिस्टेन्सलाई दूरी बढाउँदै गएको जस्तो मलाई लाग्छ, र विवाह गरेपछि चाहिँ त्यति साह्रो डिस्टेन्स लभतिर चाहिँ गर्ने चाहिँ स्थिति चाहिँ बनाउनु हुँदैन आफ्नो लाइफमा भन्ने लाग्छ। डिस्टेन्सको कुरा गर्दा, दूरीको कुरा गर्दा, एक थरी भन्छन् सुनिआएको कुरा के हो भने दूरीले प्रेम बढाउँछ भन्ने। हजुर हजुर, तपाईँ मलाई हो भन्ने हुनुहुन्छ कि तपाईँको केसमा चाहिँ दूरीले प्रेम घटायो अथवा घटाउने तर्फ लिएर गयो? हुन्छ, मतलब मलाई लाग्छ त्यो जसले भने त्यो पनि अब केही समयको लागि होला जस्तो लाग्छ मलाई, लामो समयसम्म चाहिँ डिस्टेन्स लभले चाहिँ त्यो एउटा किसिमको भ्याकुम चाहिँ खडा गर्छ जीवनमा जस्तो लाग्छ मलाई चाहिँ। व्यक्ति व्यक्तिमा भर पर्ने चिज हो त्यो पनि हो, तपाईँका अनुभवहरू त्यस्ता रहे, कुनै अर्को व्यक्तिको अनुभवमा दूरीले प्रेम बढाएको पनि हुनसक्छ। खैर, तपाईँ नेपाल आउनुभयो होइन, त्यसपछिको कहानी बताउनुहोस्। नेपाल आएँ, नेपाल आएपछि नेपाल विवाह त तपाईँको नेपाल आएपछि नेपाल आएपछि नि भयो, नेपाल फर्किसकेपछि मलाई एउटा मेरो सपना थियो आउनु अगाडि चाहिँ एउटा आफ्नो एउटा थिएटर हल बनाउँछु, एउटा राम्रो प्रेक्षालय जहाँ चाहिँ धेरै किसिमका मान्छेहरू चाहिँ आएर बसुन्, डिफ्रेन्ट डिसिप्लिनका आर्टका मान्छेहरू आएर बसुन्, एउटा सानो क्यान्टिन होस्, त्यहाँ लाइब्रेरी होस्, पढेको पढ्न चाहेको किताबहरू त्यहाँबाट प्राप्त होस् भन्ने किसिमको होइन। तर यहाँ आएपछि ठ्याक्क उल्टो थियो स्थिति, सबैले नाटक मरिसक्यो नेपालमा, अब नाटक चल्दैन भनेर भन्थे। त्यो स्थितिमा अब केही अग्रजहरू चाहिँ जो नाटकमा थिए, काम गरिराख्नुहुन्थ्यो, उहाँहरू पनि छोडेर चलचित्र जस्तो अलिकति चकाचौत पार्ने, अलिकति ग्ल्यामरस बनाउने, मान्छेलाई तान्ने, तुरन्त आकर्षित गर्ने र आर्थिक रूपले पनि अलिकति सुरक्षित मानिने क्षेत्र। यो हामी 97-तिरको कुरा गर्दैछौँ, हजुर, अलमोस्ट लाइक प्लिज क्यारी अन। अनि यहाँ आएपछि केही अब अग्रजहरूले पनि किन यहाँ फर्केर आउनुभयो तपाईँ जस्तो मान्छे, त्यत्रो ट्यालेन्ट पनि छ तपाईँमा, त्यो राम्रो स्कुलबाट आउनुभयो, तपाईँलाई त स्कोप छ नि त त्यहाँ बम्बईमा गएर काम गरे भए पनि हुन्थ्यो भन्नुभयो। मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ त्यही सेन्स अफ बिलोङ्गिङनेस मान्छेको हुनुपर्छ, मैले जे कुरा राम्रोसँग यहाँ व्यक्त गर्न सक्छु त्यो चाहिँ त्यहाँ बसेर म गर्न सक्दिनँ र म आफ्नै भूमिमा फर्किनुपर्छ, र एक किसिमले मेरो रेप्टाइल इन्स्टिङले पनि मलाई भन्या होला जस्तो लाग्छ, किनभने म आफूलाई जहिले पनि जमिनसँग घिस्रिने प्राणी मान्छु आफूलाई। रेप्टाइल भनेको त्यो घिस्रेर हिँड्ने प्राणी जमिनसँग जोडिने, अनि त्यो भएको हुनाले चाहिँ यही जमिनसँग जोडिएँ र यही माटोमा म जहाँ बसेको छु त्यो माटोलाई मैले व्यक्त गर्न सकेँ, त्यसको स्मेललाई मेरो आफ्नो काममा लिएर आउन सकेँ भने सायद मैले गर्ने मेरो जीवनको सबैभन्दा सुखद क्षण प्राप्त गर्छु जस्तो मलाई लाग्यो। होइन फर्केँ तर स्थिति ठ्याक्कै अपोजिट थियो यहाँ आउँदाखेरि, अनि मलाई लाग्यो कि हो कि क्या हो साँच्चै, मैले त अब नाटक गरेर चाहिँ भात खान पनि गाह्रो हुन्छ कि क्या हो, एउटा जिन्दगीसम्म बुवा आमाले चाहिँ पढाउनु भयो, मन लाग्ने काम गरेँ, यही अब मन लाग्ने काम गर्दा गर्दै चाहिँ मैले पाएको यो अब चाहिँ कामले मलाई फेरि भोलि त्यो स्थितिमा पनि पुऱ्याउने हो जहाँ गएर म चाहिँ घर पनि बनाउन नसक्ने, परिवारलाई पाल्न नसक्ने स्थितिमा पनि पुग्न सक्छु कि भन्ने डर पनि मलाई पैदा भयो, एक किसिमको त्यो डिप्रेसन जस्तो पनि हुन थाल्यो, तर औषधि चाहिँ खानु परेन मलाई गएर डक्टर कहाँ, मैले त्यही भनिहालेँ लाइफलाई त्यसरी नै अगाडि बढाउँछु जसरी मैले चाहेको छु अहिलेसम्म भन्ने किसिमले, या एक्सेप्ट गर्दिनँ कि सजिलै त्यो कुराहरूलाई चाहिँ। जमिनमा घस्रिएर हिँड्ने प्राणीको जिन्दगी तपाईँलाई मन पर्यो होइन, रेप्टाइल एनिमल्स, हजुर हजुर, दुई किसिमको छन् नि जनावरहरू, कोही जमिनमा घस्रिएर हिँड्छन् त्यो एउटा शैली हो, जमिनसँग जोडिएर हिँड्न रुचाउँछन्, हजुर, एक थरी छन् आकाशमा उडेर हिँड्छन्, हजुर हो, धरतीमा होइन आकाशमा, हजुर, त्यतातिर रहर लागेन आकाशमा हुने कहिले पनि रहर जागेन, अब त्यसो भए त पाइलट पनि हुन्थ्यो होला आकाशमा उड्दै हिँड्ने गरेर चाहिँ लागेन, तर जहाँ बसे पनि मेरो चाहिँ खुट्टाको या मेरो कुनै शरीरको कुनै अङ्गले जमिन चाहिँ छोइराखोस् भन्ने चाहिँ लोभ पनि राख्यो कि मैले पनि
सजिलो हुन्छ जिन्दगी बाँच्ने त्यसो गरेर? सजिलो पनि हो र एकदमै गाह्रो पनि हो. गाह्रो कुन अर्थमा भन्दाखेरि चाहिँ माथि हिँड्नु चाहिँ सजिलो छ जस्तो लाग्छ झन् मलाई चाहिँ माथि दौडिनु. होइन, माथिको आफ्नै समस्याहरू छन्. तपाईँ धरतीमा घस्रिनु भयो भने, लड्नुभयो भने पनि खासै तपाईँलाई चोटपटक लाग्दैन, होइन? उड्नुभयो भने, खस्नुभयो भने एकैचोटि परमधाम हुने खतरा पनि छ. हजुर हजुर. खै त्यतातिर म जान चाहन्न, तपाईँलाई बिचमा एकछिन रोकेको मात्रै हो. हजुर. त्यसपछि के भयो? राष्ट्रनाथ घरको कुरा गर्दै हुनुहुन्थ्यो. मैले राष्ट्रनाथ घरमा आइसकेपछि क्लास अभिनय सिकाउने चाहिँ अब काम जब पाएँ. जम्मा 3,000 चाहिँ तलब हुन्थ्यो. बिजुली बजारमा डेरा लिएर बसेको थिएँ. अब त्यो के खानु, त्यसले खानु कि अब जानु हिँड्नु कि खाजा खानु, के पनि पुग्थेन. तैपनि जेन तेन गरेर बसेँ. बस्दा बस्दै चाहिँ मलाई एउटा चाहिँ यो जापान फाउन्डेसन छ नि, एउटा चाहिँ उहाँहरूले चाहिँ प्रस्ताव लिएर आउनुभयो जापान फाउन्डेसनले. जापानमा साउथ एसियाका चाहिँ 5 डाइरेक्टर सेलेक्ट गरेर एउटा ठुलो बृहत् रूपमा एउटा नाटक गर्ने होइन, अनि 5 देशका चाहिँ रङ्गकर्मीहरूलाई भेला गरेर हामी त्यहाँ नाटक गऱ्यौँ. त्यो नाटकको नाम चाहिँ मेमोरी अफ द लिजेन्ड भन्ने, बाबरनामा जुन फर्स्ट मुगल इम्परर थिए उनको अटोबायोग्राफिकल काम हो. त्यसमा चाहिँ मैले काम गर्ने मौका पाएर त्यसपछि मेरोलाई चाहिँ जीवनमा नाटकले चाहिँ पैसा पनि दिने काम गर्यो पहिलोपटक है. र एउटा सुरक्षित को सबैभन्दा ठुलो समस्या परेको क्षण चाहिँ तपाईँलाई त्यही बेला हो जहाँ चाहिँ जतिखेर चाहिँ महिना म त्यतिखेर चाहिँ कस्तो थियो भन्दा नि, छोरीलाई छोरी पनि छन् अहिले 13 छोरी भइसकिन् होइन, अनि अनुराधा पनि यहीँ काठमाडौँमा आएर बस्थ्यो. हामी पुतली सडकमा चाहिँ डेरा गरेर बस्थ्यो. अनि त्यही बेलामा चाहिँ बिरामी हुँदाखेरि चाहिँ त्यो उपचारको लागि चाहिँ खर्च चाहिएको थियो. अब धेरै मान्छेले मलाई पैसा दिनुपर्ने थियो तर मलाई पैसा भनेको बेलामा दिएनन्, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै त्यो एकदमै गाह्रो भएको थियो. र मलाई डक्टरलाई गएर चाहिँ भन्नु पनि पर्ने स्थिति आएको थियो. म तपाईँलाई चाहिँ म ढाँट्ने मान्छे होइन, म एकदम लुकाछुपी गर्ने मान्छे. मेरो यस्तो यस्तो प्रब्लम भयो, मसँग अहिले पैसा पनि छैन, छोरीको चाहिँ यो डिसलोकेट भएको थियो कि हात चाहिँ, अनि त्यतिलाई चाहिँ ठिक गर्नलाई चाहिँ केही गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्, म तपाईँलाई चाहिँ 1.5-2 पछि पैसा ल्याएर दिन्छु भनेर यसरी काम गर्ने पनि स्थिति पनि आएको थियो. गरिदियो त डक्टरले? गरिदिनु भयो मजाले. चिन्नु हुँदो रहेछ, मेरो काम देख्नु भएको रहेछ, अनि उहाँले मेरो एकदम नाटक पनि हेर्नु भएको रहेछ, अनि त्यो आर्टतिर अलिकति लगाव भएको कारणले सायद एकातिर पैसाको अभाव होइन, अर्कोतिर आफ्नो पेसाप्रतिको माया लगाव. यो अभाव र लगाव बिच द्वन्द मानिसको मनमा हुन्छ नि. हजुर. त्यसलाई कसरी हेर्नुहुन्छ? कस्तो अनुभव रहे? कुनै बिन्दुमा यस्तो सोच्नुभयो? कुनै बिन्दुमा यस्तो सोच्नुभयो यहाँनिर अभावले गर्दाखेरि लगाव भइहाल्यो अब छोडिदिउँ भन्ने आयो? आयो. त्यस्तो पनि हुँदो रहेछ. तर हाम्रो स्वभाव के रह्यो भन्दाखेरि चाहिँ अब अभावमा पनि भाव क्रिएट गर्नुपर्छ भन्ने पनि हुन्छ. अब यो आर्थिक भन्दा पनि मानसिक त्यो सन्तुष्टिको कुरा पनि हुँदो रहेछ होइन. सँगसँगै पारिवारिक जीवनमा बाँचिसकेपछि तपाईँले त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुराको पनि ठुलो चुनौती हुँदो रहेछ होइन. अब सकिएछ भने त दुवै चिजलाई चाहिँ सँगसँगै लिएर डोराउन पायो भने मान्छेको जीवन चाहे जस्तो हुँदो हो होइन. त्यस्तो नभएर पनि कतिपय चिजहरू चाहिँ लाइफको चाहिँ त्यो हुन्छ नि, त्यो डगमगाउने हुन्छ नि एउटा स्थिति. मैले गरेको काम चाहिँ ह्या छोडिदिनुपर्छ या गर्नु हुँदैन, अब अरू केही गरे हुन्थ्यो भन्ने स्थिति आउँदो रहेछ. पीडा त पीडा छ, तर त्यसलाई नै अब एउटा चाहिँ ऊर्जा मान्नुपर्छ, होइन भने हामी काम गर्न सक्दैनौँ. आजको दिनमा त तपाईँलाई त्यस्तो छैन? छैन, अब एकदमै धेरै सजिलो भइसकेको छ धेरै हिसाबले चाहिँ. अब धेरै एभिन्युजहरू पनि खुलेका छन् होइन, अब नाटकै मात्रै गर्नुपर्छ भन्ने पनि छैन. हजुर, टेलिभिजन पनि काम गर्न सकिन्छ होइन, स्कुलमा गएर पढाउने, अब विभिन्न स्कुलहरूले चाहिँ अब करिकुलममा चाहिँ नाटक एउटा विधाको रूपमा चाहिँ पढाउनुपर्छ भनेर राखेका पनि छन् भने जस्तो. अब देशको कन्टेक्स्टलाई हेर्ने हो भने पनि अब तपाईँको जुन वखतमा विवाह छुट्टियो नि त्यस वखतमा तपाईँको आर्थिक हालत सुध्रिसकेको थियो कि? सुध्रिसकेको थियो. हाम्रो त्यो आर्थिक कारणले चाहिँ नै त्यो ठुलो प्रब्लम क्रिएट भएको भए जस्तो मलाई लाग्दैन. होइन, त्यस्तो चाहिँ भएको होइन, किनभने हामी दुइटै एउटा सङ्घर्षमा हुर्किया मान्छे हौँ होइन. अभाव त स्ट्रगल हाम्रो जीवनमा सधैँ, त्यो हामीलाई सबैभन्दा लोभ हुने भनेको आफ्नो कामप्रति हो कि.
काम गर्न पायो भने साँच्चै हाम्रो जिन्दगीमा ठुलो केही विस्फोट भयो जस्तो या केही चिज खस्यो जस्तो हुन्छ हाम्रो जीवनमा चाहिँ नाटक गर्न पायो नाटक विशेष गरेर कहिले कहिले त मलाई त्यो नाटक गर्न पाइनँ भने त शरीर चिलाउँछ ए काइन्ड अफ त्यो हुन्छ नि अब ड्रग्स खाएर मान्छेले कहिले कहिले यसरी चिलाउँछन् भने जस्तै मैले नाटक गर्न पाइनँ भने के गरौँ छटपट्टि एकदमै हुन्छ कतिवटा नाटक गर्नुभयो होला जिन्दगीमा अहिलेसम्म मोर देन 50 नाटक चाहिँ ठुला नाटकहरू अब ससाना नाटकहरू त गर्ने यति गरेँ कि त्यो गिन्ती नै छैन कति गर्ने भन्ने नाटकमा यस्तो के छ जो सिनेमामा छैन नाटकमा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दा नि इट्स अ लाइभ पर्फर्मेन्स है तपाईँ एउटै समयमा एउटै ठाउँमा बसेर दर्शकसँग समान किसिमको अनुभूति चाहिँ सेयर गर्न पाउनुहुन्छ जुन चाहिँ सिनेमामा हुँदैन कहिले पनि पाउन पनि सक्नुहुन्न किनभने सिनेमामा तपाईँले एउटा कुरालाई कैद गरिसकेपछि त्यो अलवेज लाइक होइन त्यस्तै स्थितिमा रहन बाध्य हुन्छ तर नाटक हरेक प्रस्तुतिको दौरानमा चाहिँ त्यो परिवर्तित हुँदै जान्छ त्यो एक्टर्सको मुडमा पनि डिपेन्ड गर्छ कहिले चाहिँ त्यो त्यहाँको भौतिक संरचनाहरूले पनि त्यसलाई असर गरिराखेका हुन्छन् फिल्ममा जनरली के हुँदो रहेछ भने मेरो अब पहिलो फिल्म नै हो मैले आफूले डाइरेक्ट गरेको तपाईँले कतिपय कुराहरू चाहिँ छायाङ्कन गर्ने क्रममा चाहिँ तपाईँले गर्नुभएका गल्तीहरूलाई होइन पछि गएर अमिट पनि गर्न सक्नुहुन्छ जहाँ तपाईँ एडिटिङको सम्पादनको कक्षमा पुग्नुहुन्छ नाटक एक सर्टमा खेल खतम गर्नु पर्यो अब नाटक त एकदमै गाह्रो के हो भन्दा नि तपाईँ एकचोटि पस्नुभयो मञ्चभित्र त्यसपछि त्यो अन्त नभएसम्म तपाईँले लगातार रूपमा त्यही इनर्जीको लेभलमा प्रस्तुत गर्नुपर्ने भयो कि हस्तिनापुरको रजाई कि चपरी मुनिको बास होइन हजुर हो हजुर हो जायज तपाईँ आफूलाई मूलत कलाकार भन्ठान्नुहुन्छ या निर्देशक गाह्रो च्वाइस हो धेरै मान्छेले मलाई भन्छन् तपाईँ अभिनय पढ्नुभयो निर्देशन खासा गर्नुहुन्छ भन्छन् तर मेरो दुर्भाग्य म चाहिँ आफूलाई चाहिँ अभिनेता बढी भन्छु होइन निर्देशक अलिकति कम हो कि भन्ने लाग्छ मलाई तर मान्छेहरूले पत्याइ दिँदैनन् होइन मेरो विचारमा पनि तपाईँ निर्देशक धेरै र अभिनेता कम हो हो र होला होला निर्देशनको कुरा गर्दा केही महिना अगाडि तपाईँले राजेश हमाललाई रङ्गमञ्चमा उतार्नुभयो पहिलोचोटि हजुर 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 राजेश हमालजी रङ्गमञ्चमा आउनुभयो कस्तो अनुभव रह्यो एउटा लामो समय नेपाली चलचित्र उद्योगमा एउटा चाहिँ एउटा स्थान बनाइसक्नु भएको व्यक्तित्व होइन र उहाँको आफ्नो एउटा काम शैली गर्ने काम छ र एउटा जुन किसिमको हाम्रो मेन स्ट्रिमको सिनेमा भन्छ त्यो चाहिँ कामलाई लिएर मसँग धेरै प्रश्नहरू थिए उहाँलाई कास्टिङ गर्ने बेलामा पनि तर एउटा चुनौती चाहिँ मैले स्वीकारेको हो होइन अनि उहाँलाई जब मैले काम गर्ने बेलामा चाहिँ लिएर आएर जुन किसिमको हाम्रो बिचमा चाहिँ कुराकानी भयो र उहाँभित्रको त्यो हुन्छ नि केही गर्छु केही नयाँ चिज काम गर्न चाहिँ मलाई पनि एउटा चाहिँ मोह छ मैले त्यो चिज भेटाइरहेको छैन भनेर चाहिँ उहाँले जसरी गर्नुहुन्थ्यो जसरी हामी रङ्गकर्मीहरू एउटा फ्यामिलीको रूपमा काम गर्थ्यौँ उहाँले पुरै टाइम दिएर होइन लगभग 3 महिना 4 महिना जस्तो व्यस्त मान्छेले दिनुभयो अनि के देखायो भने उहाँलाई चाहिँ पर्सनल्ली आफूलाई चाहिँ काम गराउने मान्छे भइदियो हुन्थ्यो र मलाई एउटा राम्रो काम गर्नु छ जो मान्छेले लामो समयसम्म सम्झिदियो हुन्थ्यो भने जस्तो राजेशजीको अभिनयको कुरा गर्दाखेरि के तपाईँलाई लाग्छ कि नेपालका निर्देशकहरूले उहाँभित्र जे जति थियो नि त्यसलाई निकाल्न सके वा सकेन मलाई लाग्छ सकेनन् जस्तो लाग्छ ज्यादै बलियो कलाकार कमजोर निर्देशकको हातमा पऱ्यो भने नतिजा के हुन्छ कमजोर निर्देशकमा पऱ्यो भने एक्टर हाबी हुन्छ कन्टेन्ट बाहिर पुग्छ जुन बनाउन चाहेको ओभरअल फिल्म हुन्छ नि त्यो फिल्म नभएर चाहिँ त्यो अभिनेताको फिल्म बन्न थाल्छ फेरि त्यो चाहिँ डाइरेक्टरको फिल्म हुँदैन र फिल्म भनेको इट्स अ डाइरेक्टर्स मिडियम अब यो प्रश्न म पल्टाउँछु ज्यादै कमजोर कलाकार ज्यादै सशक्त निर्देशकको हातमा पऱ्यो भने के हुन्छ उसले राम्रो बनाउँछ त्यसलाई पनि कहिले काम नगरेको मान्छे जस्तो मैले कहिले काम गरेको छैन नि हजुर हजुर नाटकमा अथवा फिल्ममा हजुर हजुर म एउटा ज्यादै शक्तिशाली निर्देशकसँग काम गरेँ भने मेरो चान्स छ
डेफिनेटली म त देख्छु त्यो चाहिँ सम्भावना देख्नुहुन्छ म एकदम एकदम देख्छु किन देख्नु कुनै समय परेछ भने मैले म त्यो पनि आग्रह पनि गर्न आउँला तपाईँलाई त्यो त्यो कृपा नगर्नुहोस् मलाई छोडिदिनुहोस् केही वर्षहरू अगाडि केही दशक अगाडि एउटा निर्देशकले रक्सी खाएको बेलामा मलाई एउटा फिल्म चाहिँ अफर गरे आज मैले त्यतिकै सम्झेको हजुर त्यो ठट्टा मजाक आफ्नो ठाउँमा छ म मूल रूपले जान्न के चाहन्छु भने जसरी फिल्म मूलत निर्देशकको माध्यम हो फिल्म इज अ डिरेक्टर्स मिडियम हजुर हजुर नाटक त त्यस्तो होइन के अरे नाटक चाहिँ अलिकति होइन किनभने निर्देशकले लामो समयसम्म बसेर अभिनेताहरूसँग एउटा किसिमको रिहर्सल पूर्वाभ्यास गरेको हुन्छ होइन अनि अल्टिमेटली पर्फर्म गर्ने बेलामा चाहिँ जतिसुकै निर्देशकले सिकाए पनि त्यहाँ मञ्चमा देखिने चिजमा उसले त्यसरी त्यति रूपमा गर्न सकेन भने डाइरेक्टर्स फेलियर हुन्छ त्यसपछि गएर त्यही त नाटकको निर्देशकले मञ्चमा बिगारेपछि रिटेकको त चान्सै छैन त्यही भएर अभिनेताहरूसँग एकदमै धेरै डिमान्ड गर्छ त्यो स्टेजमा काम गर्दाखेरि चाहिँ पछिल्लो दिनमा तपाईँको सिनेमा फ्लोरमा आएको छ फिटकिरी भन्ने होइन हजुर कस्तो अनुभव रहेछ सिनेमामा काम गर्नु यो मेरो पहिलो फिल्म पनि हो अनि अब सोच त थियो मेरो चाहिँ के भन्दाखेरि चाहिँ एउटा जीवनसँग जोडिएको आफ्नो समाजलाई सम्बोधन गर्न सक्ने फिल्म बनाऊ भन्ने हिसाबको सोच बनाएको थिएँ लगभग त्यस्तै स्क्रिप्ट पनि पाएँ र गरेँ पनि तर प्रतिक्रिया बडो मतलब एकदमै त्यो डाइभर्स किसिमको थियो क्या कसैले वाहियात फिल्म बनाएछ पनि भने कसैले यस्तो माइन्ड ब्लोइङ यो चाहिँ माइल स्टोन नै भने कसैले मिक्सर चाहिँ प्रतिक्रियाहरू दिए तर अल्टिमेटली चाहिँ अब मैले भन्दाखेरि सिनेमाले पैसा बनायो कि बनाएन फिल्मले चाहिँ बनायो बनायो कुन अर्थमा भन्दाखेरि चाहिँ सिनेमाले नोक्सान त पारेन पारेन प्रड्युसर खुसी हुनुहुन्छ र अर्को फिल्म पनि गर्ने हो कि क्या अनुपजी त अब चाहिँ आर्ट चाहिँ आयो भनेर भनिराख्नु भएको छ यो फिल्म बनाए लगत्तै अरू प्रड्युसरहरू पनि मसँग कुरा गर्न आउनु भएको छ अर्को फिल्म पनि बनाउने हो भने हामी लगानी गर्न तयार छौँ भनेको एउटा विश्वास जित्न सके कि जस्तो लाग्छ मलाई चाहिँ कमसेकम यो मान्छेले चाहिँ फिल्म बनायो भने यसले डुबाइहाल्छ जस्तो लाग्दैन भन्ने चाहिँ जुन किसिमको मान्छेहरूको धेरै फिल्महरू डुबिराखेको बखतमा कमसेकम नडुब्नु भन्ने उपलब्धि हो नि एकदमै ठिक हो होइन तपाईँको आफ्नो नजरमा अब फिल्म पनि गरिसक्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीको यो गति हुनुको कारण के हो किन चलिराखेका छैनन् फिल्महरू मलाई संक्षेपमा उत्तर दिनुहोस् नेपाली फिल्म इन्डस्ट्रीको यो गति हुनुको कारण के हो किन चलिराखेका छैनन् फिल्महरू मलाई संक्षेपमा उत्तर दिनुहोस् एउटा त भिजन्स भएका निर्देशकहरू हामीसँग एकदमै कम छन् भने जस्तो स्क्रिप्ट लेख्ने मान्छेहरूको अभाव छ भनेको जस्तो भन्नाले हामीलाई छुन सक्ने हुन्छ नि एउटा अहिले जुन किसिमको मान्छेहरू फिल्म हेर्न मन परिरहेका छन् या जानी अभ्यासमा छन् तिनीहरूलाई तान्न सक्ने किसिमको चाहिँ कन्टेक्स्टमा जोडेर लेख्न सक्ने टेक्स्ट चाहिँ हामीसँग उपलब्ध छैन टेक्निकल कुराहरू चाहिँ मान्छेहरूले चाहिँ छोडिँदो रहेछन् जस्तो मलाई लाग्छ किनभने हामी कहाँ अझै पनि त्यो हुन्छ नि यो यसमा चाहिँ लाइन जर्क भएछ यसरी कन्टिन्युटी प्रब्लम रहेछ भनेर दर्शकले यसरी हेर्दैनन् उनीहरूलाई त्यो फिल्मले बाँच्छ कि बाँच्दैन त्यसले भनेको कुरामा उनीहरूले आफ्नो प्रतिबिम्ब देख्छन् कि देख्दैनन् भन्ने कुरा महत्त्वपूर्ण हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन त्यसरी हेर्छन् जस्तो लाग्छ र सायद हामी त्यही गरिरहेको छैनौँ जुन चाहिँ दर्शकले खोजिरहेको रूपमा निर्देशक जिम्मेवार छ निर्देशक त हिज ओभरअल क्याप्टन अफ द सिप भएपछि ऊ त सबभन्दा महत्त्वपूर्ण कडी हो जसले चाहिँ सबै चिजलाई जोड्न जान्छ राम्रो निर्देशक भने राम्रो प्रड्युसरसँग जान्छ राम्रो प्रड्युसरसँग पुग्यो भने उसले लगानी पनि त्यो निर्देशकले चाहे यसलाई कन्फ्युजन नगर्नुहोस् हजुर अहिले नेपाली फिल्म इन्डस्ट्रीको यो हविगत हुनुको कारण चाहिँ निर्देशकहरू हो भनेर हामीले भन्यौँ हजुर भने त्यो सही हुन्छ मलाई त सही लाग्छ फिल्म मेकिङ टिम वर्क हो त्यही पनि जिम्मा कसैले लिनु पर्यो भने अनि जिम्मा लिनु पर्यो भने निर्देशकले लिने हो किनभने उसले छान्ने नै उसको आफ्नो अन्डरमा छान्ने त उसले नै हो नि कुन किसिमको मान्छेलाई छान्दाखेरि ठ्याक्कै मैले भन्न खोजेको कथा होइन राम्रोसँग व्यक्त हुन्छ भनेपछि उसले तर के नेपालमा निर्देशकले सबै चिज छान्न पाउँछ प्रड्युसरले यो हिरो राख्यो हिरोइन राख्यो साइड हिरोइन राख्यो ड्रेस डिजाइनर राख्यो चाहिँ मेकअप आर्टिस्ट राख भनेर सबै तपाईँलाई चाहिँ खोटा सिक्काहरू दियो भने तपाईँ के गर्न सक्नुहुन्छ काम नगर्ने किन काम गर्ने त त्यस्तो गरेन काम नगर्ने काम एभोइड गर्ने त्यो चिजहरूलाई अनुपजी तपाईँले भर्खरै फिल्म जगतमा हात हाल्नु भएको छ नाटक त तपाईँ वर्षौँदेखि गर्दै हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव छ फिल्मप्रतिको मोहलाई तपाईँको नाटक
को लगाव सिर दाजेर हेर्यो भने मनले के भन्छ तपाईको? नाटक त म गर्न छोड्दिन, मैले अघि भनिहाले, मलाई त्यो नाटक गर्न छोड्ने बित्तिकै चाहिँ जिउ चिलाउन थाल्छ। तपाईँले त जिउ चिलाउन थाल्छ, त्यो त मतलबै भएन होइन। म त अब त्यो फेरि त्यो गर्नै पर्छ मलाई, त्यो नाटक चाहिँ त्यो देशबाट चाहिँ। फिल्महरू लगातार सफल भयो, त्यो सफलताको मल्लमले तपाईँको जिउ यस्तो बनाइदियो कि अब नाटक नगरे पनि नचिलाउने अवस्था आउन सक्छ। टु दि फ्रेङ्क आउन सक्छ, त्यस्तो पनि आउन सक्ला, तर मेरो पर्सनल अब आफ्नो रुचिको कुरा गर्ने भने नाटकमा नै सकेसम्म जीवन बिताउँ भन्ने हो, र स्टेजमै अभिनय गर्दा गर्दै आफ्नो जीवन समाप्त भयो भने झन् खुसी लाग्ने कुरा हो आफ्नो चाहिँ। तर सपना चाहिँ के हो भन्दा नि, एउटा एज अ अभिनेता पनि भएँ म, होइन के अरे निर्देशक पनि बने, तर आफ्नो कला जुनसुकै मिडियमबाट चाहिँ म्याक्सिमम् लेभलमा पुर्याउन मन लाग्दो रहेछ। सायद म अहिले फिल्म गरेर त्यही गरिरहेको छु जस्तो मलाई लाग्छ। मैले यो फिल्म राम्रो भयो र धेरै मान्छेको बिचमा यो पुग्यो भने भोलि म नाटक गरिराख्दाखेरि पनि मैले पाउने अडियन्स त तिनीहरू नै हुन्। यो फिल्म बनाउने मान्छेले राम्रो काम गरिरहेको छ, स्टेजमा जानुपर्छ, हेर्नुपर्छ भनेर अल्टिमेटली त्यो थिएटरमा आउने मान्छेहरू त्यो त्यो लगावले पनि आउने भए र हामीले कहीँ न कहीँ त्यो दर्शकहरू ल्याउने काम। तपाईँले महत्त्वपूर्ण बुदा बताउनु भएको छ, मुख्य कुरा त एक्सप्रेसन अफ ह्युमन इमोसन्स हो नि, होइन, मानवीय संवेदनाको अभिव्यक्ति हो, चाहे तपाईँ त्यसलाई जुनसुकै माध्यमबाट अभिव्यक्त किन नगर्नु। हजुर, एउटाले अर्कोलाई थ्याङ्न पनि मद्दत गर्छ। हजुर, एकदमै, त्यो चाहिँ मैले मेरो आफ्नो पर्सनल अनुभव हो। जस्तो बलिउडकै कुरा गर्ने बेलामा चाहिँ नसुद्दिन शाहहरू चाहिँ रेगुलर नियमित नाटक गर्नुहुन्छ, उहाँलाई चाहिँ नाटक गरिराख्दाखेरि सायद त्यति मान्छेले चिन्थेन जति उहाँलाई फिल्म गरेर मान्छेले चिने, त्यो एक्सर्साइज ठुलो भयो। अब उहाँको टिकट दर हुन्छ जो नाटक हेर्न जाँदाखेरि चाहिँ 3,000-4,000 हुन्छ, उहाँकै लेभलको अर्को अभिनेताले चाहिँ मञ्चमा चाहिँ नाटक गरिरहेछ भने त्यो 50-100 रुपियाँको हुन्छ, होइन, मार्केटलाई पनि त्यसले चाहिँ एउटा किसिमले चाहिँ डोर्याउने एउटा अलग दिशामा लिएर जाने काम गर्छ जस्तो मलाई लाग्छ। होइन, त्यो सहयोग नै गर्छ, एउटा सहयोग नै गर्छ, एकदमै एकअर्कालाई समृद्ध बनाउँछन् भन्ने मलाई लाग्छ। तर त्यो दुइटै विधाहरूमा त्यत्तिकै सहजताका साथ काम गर्न त्यति सजिलो कुरा चाहिँ छैन, त्यो त डेफिनेटली हो, किनभने नाटकको एउटा भाषा छ। हजुर, हो, सिनेमाको भाषा अर्कै छ, हो, मिडियमले धेरै फरक पार्छ मान्छेको अभिव्यक्तिको भाषा। जुन भाषा मैले आफ्नो लेखनमा प्रयोग गर्छु, हजुर, त्यही भाषा जस्ताको तस्तै ल्याएर मैले टेलिभिजनमा प्रयोग गर्न थालेँ भने सायद समस्या छैन, समस्या हुनसक्छ डेफिनेटली। तपाईँ अब भावी पुस्ताको निम्ति कस्तो भविष्य देख्नुहुन्छ यहाँ नाटकबाट कि फिल्म क्षेत्रबाट? नाटक फिल्म दुइटै। तपाईँको आफ्नै छोरा अथवा आफ्नै छोरीले म कलाकारितामा लाग्छु भनेर भन्यो भने तपाईँ त्यसलाई के भन्नुहुन्छ? म यस्तो ठाउँमा जन्मेँ र बुवाले कहिले पनि भन्नु भने त यही क्षेत्रमा लाग्नुपर्छ, म कलाकार पनि भइनँ, उहाँ त्यत्रो महान कलाकार मान्छे होइन, मलाई कार्टुनिस्टै बनाउनुहुन्थ्यो होला, यो गर्नुहुन्थ्यो, मैले त्यो बुवाबाट त्यो गुण पाएको छु, सायद म यही बन्नुपर्छ भनेर त म कहिले पनि भन्दिनँ, होइन, छोडिदिन्छु। तर मलाई चाहिँ मेरो आफ्नो चाहना चाहिँ अब कोही मान्छे यो क्षेत्रमा आउन चाहन्छ भने धेरै किसिमका एभेन्यूजहरू खुलेका छन्, जहाँ गएर तपाईँले यो आफ्नो अभिव्यक्तिको माध्यमलाई चाहिँ राम्रोसँग व्यक्त गर्नको लागि चाहिँ बाटो बनाउन सक्नुहुन्छ, र आउँदा चाहिँ यो सुखद बाटो नै हो भन्ने भन्छु म चाहिँ, यो क्षेत्र नै एउटा सुखद बाटो बनाउने क्षेत्र हो भन्ने लाग्छ अहिले चाहिँ। यो त्यस्तो मान्छेले भनिराखेको छ जसले कुनै दिन आफ्नो छोरीको उपचार गर्नलाई जोसँग पैसा थिएन, हजुर, त्यसको बावजुद पनि हजुर, यो त्यस्तो मान्छेले भनिराखेको छ जो 3,000 रुपियाँमा डेरा गरेर दुखम सुखम वर्षौँ बस्यो काठमाडौँमा। हजुर, होइन, मैले देखेँ नि एउटा लामो एक्सपान भयो नि एउटा एउटा त्यो त्यहाँबाट अहिले कति 10 वर्ष भइसक्यो, 10 वर्षमा धेरै थुप्रै परिवर्तन पनि आएका छन्। अहिले पहिला हामीले नाटक देखाउन जाँदाखेरि चाहिँ 2 जना अडियन्स आइदियो हुन्थ्यो भनेर चाहिँ हामी त्यो गेटको अगाडि चाहिँ ढुकेर बस्थ्यौँ कोही आउला कि भनेर, अहिले लाइन लाग्छ, ताँती लाग्छ, 4-5 वटा थिएटर हल बनेका छन् र हरेक ठाउँमा मान्छेहरूको उपस्थिति त्यतिकै बाक्लो छ। यो त धेरै प्रगति भएको, र अहिले अब सिनेमामा काम नाटक गरेको मान्छे सिनेमामा गएर काम गर्न सक्नुहुन्छ, टेलिभिजनमा काम गर्न सक्नुहुन्छ, रेडियो ड्रामा गर्न सक्नुहुन्छ, होइन, यति धेरै एभेन्यूजहरू खोलिएका छन् जहाँ गएर पनि आफूलाई व्यक्त आफूले जानेको चिजहरू अभिव्यक्त गर्ने बाटो बनेको छ। अनि बाहिर पनि जस्तो इन्टरनेसनल फेस्टिभल थिएटर फेस्टिभलमा गएर ए नेपालमा त साह्रै राम्रो काम हुँदो रहेछ है, यिनीहरूले चाहिँ राम्रो काम गर्न थालेछन् भन्ने अभिव्यक्ति जुन पाइन्छ,
त्यो चाहिँ त धेरै सुखद कुरा हो जस्तो लाग्छ मलाई. आफ्नो जीवनलाई पछाडि फर्केर हेर्दा कस्तो लाग्छ? म एउटा खाली प्लेटफर्म हुन्छ नि, एउटा चाहिँ खाली प्लेटफर्ममा एउटा ट्रेन आउँछ अनि मान्छेहरू चढ्छन्, त्यसपछि चाहिँ एकछिनपछि छोडिन्छ अनि फेरि सुनसान हुन्छ नि. मेरो जीवनमा बारम्बार त्यो चिज आइरहेको छ, घटित भइरहेछ र जीवन त्यस्तै हो कि, र जीवनलाई म ठ्याक्कै यस्तो छ उस्तो छ भनेर चाहिँ मलाई त्यो परिभाषा गर्न नै गाह्रो लाग्छ कि. जीवन ट्रेन जस्तो हो या प्लेटफर्म हो? तपाईँको परिभाषा अनुसार जीवन प्लेटफर्म जस्तो, ट्रेन साधन हो, प्लेटफर्म त्यो के अरे धरातल हो, जो त्यो साधन गुड्छ जाउँछ. जीवन एउटा धरातल हो मान्छेको. धरातलमा तपाईँको खुब रुचि छ है, रेप्टाइल भन्ने हुन्छ. हजुर, त्यो आउँदो रहेछ कसरी कसरी त्यो चाहिँ मान्छेभित्र. अर्को जुनीमा पनि कलाकार नै हुने कि कुनै अर्को पेसा लिने विचार छ चोइस भएको भए? चोइस भएको भए सायद कलाकारै भन्थे. दुःखम सुखम जे छ त्यही पनि लिँदै जाने होइन, मैले रोजेको बाटो हो नि त. आफूले रोज्ने पनि अनि दुःख पाइयो पनि भन्ने चाहिँ त भएन नि. एउटा चित्र रोज्नु पर्यो नि, कि दुःख रोज्नु पर्यो, कि त्यो काम गरिसकेपछि पाउने सुख रोज्नु पर्यो. मैले चाहिँ सायद सजिलो बाटो रोजिनँ होला, अप्ठ्यारो बाटो रोजेँ र अप्ठ्यारो बाटोमा हिँड्दाखेरि चाहिँ त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी, त्यसको एकाउन्टेबिलिटी पनि आफूले नै वहन गर्नुपर्छ. अनि मैले चाहिँ कार चढ्न सकिनँ, मैले चाहिँ मेरो घर भएन भनेर चाहिँ भन्नुहुन्छ जस्तो मलाई लाग्दैन. एकदम खुसी लाग्यो अनुपजी कार्यक्रममा पाल्नुभयो. हजुर धन्यवाद. हस्, मलाई पनि तपाईँसँग यसरी बसेर जुन साक्षात्कार गर्नुभयो, कतिपय चाहिँ मनको कुरा पनि निकालिदिनु भयो. खै मलाई त थाहा पनि भएन, यो मैले यस्तो भन्नुपर्ने कुरा पब्लिकमा जाँदाखेरि कि अप्ठ्यारो हुन्छ कि हुँदैन त्यो पनि थाहा भएन. मैले भने हृदयबाट मानिसले कुनै कुरा भन्यो भने नि हजुर त्यो कहिले पनि अप्ठ्यारो हुँदैन. हो, म पनि मेरो मान्यता पनि त्यही नै हो. मैले आफ्नै मनले अहिले जति पनि कुरा गर्ने मौका पाएँ, यसको यो चाहिँ के एउटा शुभ अवसर जुट्यो. मानिस हृदयबाट बोलिराखेको छ कि जिब्रोबाट बोलिराखेको छ त्यति त हामी पनि बुझ्छौँ. हस् हस् धन्यवाद.